नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। साथीहरु, यदि तपाईहरुको डिभाइसमा बढी मात्रामा कल आउँदछ भने तपाईहरुले आफ्नो मोबाइल फोनको त्यो कल स्क्रिनलाई चेन्ज गरेर एउटा अलग लुक दिन सक्नुहुनेछ। आउनुहोस् साथीहरु, आफ्नो मोबाइल फोनको त्यो कल स्क्रिनलाई आज कसरी चेन्ज गर्ने भन्ने बारेमा सिकौं। आउनुहोस् सुरु गरौं। साथीहरु, यदि तपाईहरुले आफ्नो मोबाइल फोनको कल स्क्रिनलाई चेन्ज गर्नका लागि सबैभन्दा पहिला तपाईहरुले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईहरु प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि स्क्रिन फ्ल्याश वालपेपर लेखेको यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। यसको लिंक भिडियोको डिस्क्रिप्सन बक्समा दिएको छ। तपाईहरुले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। यसलाई डाउनलोड गरिसकेपछि तपाईहरुले नर्मल रूपमा ओपन गर्न सक्नुहुनेछ। ओपन गर्दाखेरि तपाईहरुले यसको इन्टरफेस यस्तो देख्न सक्नुहुन्छ। साथीहरु, तपाईहरुले यहाँनिर एउटा पर्मिसन दिनुपर्ने हुन्छ। त्यसका लागि तपाईहरुले यहाँनिरबाट यसलाई पर्मिसन दिनुहोला। पर्मिसन दिइसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यसको ट्रायल भर्जन जुन तपाईहरुले यो स्क्रिनमा देख्न सक्नुहुन्छ। यदि तपाईहरुको यो सेटिङ गरिसकेपछि आफ्नो मोबाइल फोनको स्क्रिनलाई यसरी देखाउन सक्नुहुनेछ। त्यसका लागि तपाईहरुले यहाँनिर जानुहोला र तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ पपुलरमा तपाईहरुले अनेक तरहका वालपेपरहरु देख्न सक्नुहुन्छ। त्यो पनि एचडी मा रहेका छन्। जस्तै तपाईहरुले सुरुमा रहेको यो वालपेपर देख्न सक्नुहुन्छ। यसलाई तपाईहरुले यदि आफ्नो मोबाइल फोनको स्क्रिनमा सेट गर्न चाहनुहुन्छ भने डाउनलोड फर फ्री लेखेको यहाँनिर क्लिक गरेर यो एप्लिकेसनलाई डाउनलोड गरेर आफ्नो मोबाइल फोनको स्क्रिनमा लगाउन सक्नुहुनेछ। जुन तपाईहरुको मोबाइल फोनलाई एउटा नयाँ लुक र आकर्षण बनाउनेछ। यति मात्र नभएर यहाँनिर तपाईहरुले यस्ता तरहका हर तरहका क्याटेगोरीहरु यहाँनिर देख्न सक्नुहुन्छ। अलग अलग तरहको देख्न सक्नुहुन्छ। आफूले मन पर्ने वालपेपरहरु हजुरहरुले यहाँनिरबाट सिलेक्ट गर्न सक्नुहुन्छ। यदि मात्र नभएर यहाँनिर तपाईहरुले लाइभको अप्सन देखाइनेछ जुन तपाईहरुले लाइभ वालपेपर लगाउन सक्नुहुनेछ। यसको अलावा यहाँनिर 3D मा राखिएको छ जुन तपाईहरुले 3D वालपेपरहरु यहाँनिरबाट डाइरेक्ट रूपमा लगाउन सक्नुहुन्छ। कुनै पनि एउटा वालपेपरलाई त्यहाँदेखि डाउनलोड गर्नुहोला र त्यसपछि डाउनलोड फर फ्रीमा क्लिक गरेर यसलाई डाउनलोड गरेर आफ्नो मोबाइल फोनको स्क्रिनमा 3D वालपेपर पनि लगाउन सक्नुहुन्छ। साथीहरु, यसको अलावा तपाईहरुको मोबाइल फोनमा कल आउँदाखेरि जुन चेन्ज गर्नका लागि तपाईहरुलाई यहाँनिर देखाइनेछ तल वालपेपर लेखेको छ त्यसको साइडमा कल फ्ल्याश देखाइएको छ। तपाईहरुले यहाँनिर क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि तपाईहरुलाई यहाँनिर हजारौं अप्सन देख्न सक्नुहुन्छ जुन तपाईहरुले आफ्नो अलग अलग तरहसित आफ्नो मोबाइल फोनको स्क्रिनमा लगाउन सक्नुहुन्छ। जस्तै तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यदि तपाईहरुले यो सेटिङ गर्नुभयो भने तपाईहरुको मोबाइल फोनमा कल आउँदाखेरि यसरी आउनेछ जुन तपाईहरुको मोबाइल फोनलाई एउटा आकर्षक बनाउनेछ। यति मात्र नभएर तपाईहरुले यहाँनिर अलग अलग क्याटेगोरी राखिएका छन् जुन तपाईहरुले आफ्नो मनपसन्द तरिकाले यहाँदेखि सिलेक्ट गरेर लगाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँनिर तपाईहरुले हजारौं तरहका क्याटेगोरी राखिएका छन् जुन तपाईहरुले आफ्नो मनपसन्द तरिकाले आफ्नो मनपर्ने वालपेपरलाई तपाईहरुले आफ्नो मोबाइल फोनको स्क्रिनमा लगाउन सक्नुहुनेछ। साथीहरु, यति गरिसकेपछि तपाईहरु ब्याक जानुहोला। ब्याक गइसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो अलग अलग तरहका हजारौं वालपेपर राखिएका छन् जुन तपाईहरुले आफ्नो मोबाइल फोनको स्क्रिनमा लगाएर आफ्नो मोबाइल फोनलाई अलग आकर्षण दिन सक्नुहुन्छ र आफ्नो मोबाइल फोनमा आउने कलहरुलाई तपाईले यो एप्लिकेसनको माध्यमबाट कस्टमाइज गरेर राम्रो देखाउन सक्नुहुन्छ जुन तपाईहरुको साथीहरुलाई या परिवारहरुलाई अलगसित देखाउन सक्नुहुनेछ। साथीहरु, लिंक भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ। डाउनलोड गर्नुहोला। भिडियो मन परेको भए लाइक गर्नुहोला, शेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब पनि गरिदिनु होला। हस्त, धन्यवाद।